हेलो नमस्कार सम्पूर्णमा स्वागत छ तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा है। आजको भिडियोमा चाहिँ मैले विशेष गरी यो इन्टरनेसनल बिजनेस भन्ने एउटा किताब रहेको छ कि यो किताबमा हामीसँग च्याप्टर 5 छ के। च्याप्टर 5 को नाम के रहेको छ भने फङ्सनल एरिया अफ इन्टरनेसनल बिजनेस भन्ने एउटा च्याप्टर रहेको छ र यो च्याप्टरमा रहेर मैले विशेष गरी बीबीएम 6 सेमिस्टरको सिलेबसमा जति कुराहरू परेका छन् यो च्याप्टरमा तिनै विषयको बारेमा बुझाउन प्रयास गर्नेछु। तसर्थ अरूले के बुझ्नु पर्यो भने यदि तपाईँ बीबीएबाट हुनुहुन्छ, बीआईबाट हुनुहुन्छ, पियुको हुनुहुन्छ भने तपाईँलाई यो भिडियो काम लाग्न सक्छ किनकि लगभग उस्ता उस्तो कुराहरू रहेका छन् है त। सो काम लाग्छ भने भिडियो हेर्नु होला, काम लाग्छ है त। ओके, तर म विशेष गरी के अरे मेरो टार्गेट फोकस भनेको बीबीएम 6 सेमिस्टर हो। सो 6 सेमिस्टरको सिलेबस मेरो हातमा छ, हेर्नुहोस् यहाँ आइबीको इन्टरनेसनल बिजनेसको सिलेबस मेरो हातमा छ। अब सिलेबसमा जति जे कुराहरू रहेका छन् तिनै कुराको बारेमा चाहिँ म यहाँ बुझाउन जाँदैछु है त। सिलेबसको सुरुमा हाम्रो के रहेको छ भने ग्लोबल प्रोडक्सन भन्ने एउटा शब्द दिएको छ क्या, ग्लोबल प्रोडक्सन। अब हेर्नु साथीहरू, म तपाईँलाई मेरो स्लाइडबाट भन्दा नि मुखले बोलेर बुझाउन चाहन्छु, एकदम छोटकरीमा सकेसम्म बुझाउन ट्राई गर्छु जसले गर्दा भिडियो लामो हुँदैन। ग्लोबल प्रोडक्सन भन्छ क्या। ग्लोबल प्रोडक्सन भनेको वास्तवमा के हो भन्नुहुन्छ भने नि इट सुन्नु म भन्छु ल, इट रिफर्स टु द प्रोसेस अफ म्यानुफ्याक्चरिङ गुड्स अर प्रोभाइडिङ सर्भिसेस अन अ वर्ल्ड वाइड स्केल भन्छ क्या। नाम काफी छ नि त। ग्लोबल प्रोडक्सन, प्रोडक्सन भनेको उत्पादन, ग्लोबल भनेको एकदम ग्लोबल्ली क्या, संसारभरिको भनेको नि त। सो के गर्छ त्यसले, एउटा यस्तो प्रोसेस हो अफ म्यानुफ्याक्चरिङ गुड्स अर प्रोभाइडिङ सर्भिसेस क्या, या त सामानहरू उत्पादन गर्ने या त सर्भिसहरू दिने। कहाँ दिने त, कहाँ, वर्ल्ड वाइड स्केलमा क्या, पुरै संसारभरि दिने क्या, त्यसलाई भन्छ ग्लोबल प्रोडक्सन है त। अनि ग्लोबल प्रोडक्सन किन गरिन्छ, किन ठुल्ठुला कम्पनीहरू चाहिँ ग्लोबल प्रोडक्सनमा इङ्गेज हुन्छन् त, किन यसमा लाग्दछन् त भन्दाखेरि त्यसको एन्सर तपाईँले के लेखिदिनु पर्यो भने नि टु अप्टिमाइज इफिसियन्सी क्या, इफिसियन्सीलाई अप्टिमाइज गर्नको लागि गरिन्छ। अनि रिड्युस कस्ट, खर्चहरू कम होस् भनेर गरिन्छ। एन्ड इन्हान्स कम्पिटिटिभनेस इन इन्टरनेसनल मार्केट प्लेस, अनि इन्टरनेसनल लेभलमा त्यो बिजनेसले एउटा भूमिका पाओस्, एउटा त्यो बिजनेसको नि एउटा ठाउँ होस्, पहुँच होस् भनेर चाहिँ यो गरिन्छ। सो ग्लोबल प्रोडक्सन इज भेरी भेरी इम्पोर्टेन्ट भनेर तपाईँले यसलाई यसरी मिलाएर लेख्न सक्नुहुन्छ होइन। याद गर्नु होला, आइबीको हरेक एन्सर लेख्दाखेरि कसरी लेख्नु पर्यो मैले भनेको छु तपाईँलाई, यस्तो तरिकाले लेख्नु पर्यो कि इमेजिन यु आर अ आइबी म्यानेजर क्या, तपाईँ आफ्नो एउटा व्यापार गर्न चाहनु हुन्छ इन्टरनेसनल लेभलमा, त्यो हिसाबले सोचेर गर्नु है। नेपालको हिसाबले होइन साथीहरू, इन्टरनेसनल, पुरै इन्टरनेसनल भ्यूवाला भ्यू पोइन्टबाट जानुपर्छ क्या, त्यो गर्दा हामीलाई सजिलो हुन्छ है। अब हेर्नु सिलेबसमा हाम्रो टपिक के रहेको छ भने आउटसोर्सिङ भन्छ क्या साथीहरू। आउटसोर्सिङको मिनिङ सायद तपाईँहरूलाई थाहा होला, मैले पछिल्लो च्याप्टरमा पनि यसको मिनिङ बुझाएको थिएँ होइन। आउटसोर्सिङ भनेको चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भने काम यता हुन्छ, मतलब सामान यता बेचिरहेको हुन्छ तर बनाउने काम प्रोडक्सन चाहिँ अरूबाट हुन्छ अरे क्या, त्यसलाई भन्छ आउटसोर्सिङ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। जस्तै एउटा इक्जाम्पल बुझाउन चाहन्छु नि क्लियर बन्नुहुन्छ ल। मानौ एप्पल भन्ने कम्पनी छ, एप्पल भन्ने कम्पनीले आफ्नो प्रडक्ट बनाउँछ, आइफोन बनाउँछ, म्याक बनाउँछ होइन। अब उसले के गरेछ, उसले अब त्यो म्यानुफ्याक्चरिङ गर्ने काममा उसले टाइम दिन सक्दैन अरे क्या। उसले एप्पल भन्ने कम्पनीलाई के गर्न मन छ, अझै नयाँ नयाँ इनोभेसनहरू ल्याउन मन छ क्या, त्यो उसले म्यानुफ्याक्चरिङ गरेर बसिरहन सक्दैन अरे। अब उसले के गर्छ त, उसले के गर्छ, अब त्यो सबै जिम्मेवारी हुन्छ नि, जति पनि त्यो म्यानुफ्याक्चरिङका कामहरू हुन्छन् उसले सबै मानौ चाइनाको एउटा फ्याक्सोन नाम गरेको कम्पनीलाई दियो अरे क्या। कम्पनीलाई दिएपछि त्यो चाइनाको त्यो कम्पनीले म्यानुफ्याक्चरिङका काम गरिदिन्छ आइफोनको लागि क्या। सो दुईजनाले यसरी के गर्छन्, मिलेर अगाडि बढ्छन्। सो आउटसोर्सिङ भनेको यो हो, बाहिरबाट कुनै सोर्स लिनु क्या, सबै आफैले नगर्नु, अरूले जिम्मा दिनु क्या, कामहरू बाँडफाँड गर्नु क्या, त्यसैलाई भनिन्छ आउटसोर्सिङ। सो तपाईँले यसलाई मिलाएर यसरी लेख्न सक्नुहुन्छ है त। अनि अब प्रायः किन यस्तो गर्छन् मान्छेले, अब कतिपय हेर्नु न लो वेज कन्ट्री पनि हुन्छ नि त, कुनै कुनै मानौ न नेपालमा एउटा सामान बनाउनु छ, एउटा लेबरले त्यो सामान बनाएको महिनाको 50,000 लिन्छ अरे, तर विदेशमा त्यही सामान बनाएको जम्मा 20,000 लिन्छ अरे क्या। फाइदा त विदेशको भयो नि त। सो विदेशमा गएर उत्पादन गर्ने नि किन यहाँ गर्नु नि भन्ने खालका कुराहरू आउँछन् के। सो आउटसोर्सिङ भनेको यही हो है भन्ने कुरा तपाईँले लेखिदिनु। यसको एउटा सिम्पल डेफिनेसन भन्न चाहन्छु, आउटसोर्सिङ इज हायरिङ अदर्स क्या, हायरिङ अदर्स टु डु स्पेसिफिक टास्क इफिसियन्टली क्या, अरूलाई हायर गर्ने अनि त्यो काम गराउन लगाउने क्या, इफिसियन्ट तरिकाले, राम्रो तरिकाले है त। यति लेखिदिएपछि पुग्छ। अनि हाम्रो सिलेबसमा अर्को टपिक के रहेको छ भन्नुहुन्छ भने लोजिस्टिक भन्छ क्या साथीहरू, लोजिस्टिक है त। ल हेर्नु, लोजिस्टिक भनेको के हो, लोजिस्टिकको डिफिनेसन सुन्नु होला। लोजिस्टिक भनेको चाहिँ के रहेको छ त भन्दाखेरि यो चाहिँ एउटा मुभमेन्ट हो क्या, मुभमेन्ट हो। लोजिस्टिक फिजिकल्ली मुभ्स गुड्स थ्रु द सप्लाई चेन भन्छ होइन, त्यो सामानको मुभमेन्टको कुरा यसले स्टडी गर्ने काम गर्छ क्या। सो लजिस्टिक भनेको के हो भने लजिस्टिक इन्भल्भ, सुन्नु है, लजिस्टिक इन्भल्भ प्लानिङ एन्ड म्यानेजिङ द मुभमेन्ट अफ गुड्स क्या, लाइक डेलिभरिङ टोइज टु स्टोर फर किड्स टु बाई एन्ड इन्जोय, बुझ्नुभयो कि नै। जस्तै
एउटा सामान छ नेपालबाट इन्डिया पठाउनु पर्यो हैन, नेपालबाट इन्डिया पठाउनु पर्यो। अब त्यो सामानलाई कसरी पठाउन सकिन्छ त, कुन तरिकाले पठाउन सकिन्छ त, सिपिङ गरेर पठाउने हो कि एरोप्लेन फ्लाइटबाट पठाउने हो कि कसरी पठाउने हो त, एउटा प्लान गरिन्छ क्या। प्लान गरिसकेपछि त्यसलाई एउटा म्यानेज पनि गरिन्छ क्या, प्लानिङ पनि गरिन्छ, म्यानेजिङ पनि गरिन्छ क्या, त्यो सामान पठाउनको लागि मुभमेन्ट अफ गुड्स, त्यसैलाई भनिन्छ लजिस्टिक। जस्तै के कुरा बुझ्नु पर्यो, खेलाउने कुरा हुन्छन्, केटाकेटीको खेलाउने कुरा, बच्चाका टोयहरू हुन्छ नि, खेलाउने कुरालाई डेलिभर गर्दै हुनुहुन्छ अरे क्या तपाईँले, डेलिभर गर्दै हुनुहुन्छ। किन गरेको त, त्यो बच्चाको लागि भनेर पठाएको हो नि त, बच्चाले किन्छन्, रमाइलो गर्छन्, चलाउँछन्, खेल्छन् भनेर हो नि त हैन। सो सबै कुराको प्लान गर्ने क्या, कसरी सामान चाहिँ मजाले पुर्याउन सकिन्छ हैन, म्यानेजमेन्ट अफ द गुड्स क्या, म्यानेजमेन्ट अफ गुड्स, अनि त्यसलाई चाहिँ राम्रोसँगले कसरी उयो गराउन सकिन्छ भन्ने कुराको बारेमा लजिस्टिक भन्नेले भन्दछ। यति कुरा लेखे पुग्छ। त्यसैले सरल भाषामा तपाईँले के कुरा बुझ्नु पर्यो भने लजिस्टिक भनेको त्यही हो क्या, लजिस्टिक रिफर्स टु द फिजिकल मुभमेन्ट अफ गुड्स फ्रम पोइन्ट ए टु पोइन्ट बी हो क्या। एउटा इक्जाम्पल दिन्छु ल, हाम्रो नेपालमा एउटा भोकलागो.com भन्ने छ, तपाईँलाई थाहा छ भोकलागो भन्ने छ होइन, भोकलागो.com। अब मानव मलाई भोक लागेको छ, भोक लाग्ने बित्तिकै मैले फोन गरेछु, हेलो भोकलागो.com ल न मलाई पिज्जा ल्याइदिनु पर्यो भनेर भनेछु क्या। अब मानव उनीहरूको एउटा सर्भिस थियो अरे क्या, एउटा इक्जाम्पल है, सर्भिस कस्तो थियो भनेर बुझौँ भने उनीहरूको सर्भिस के थियो, आधी घन्टाभित्रमा अर्डर गरेको आधी घन्टाभित्रमा मेरो घरमा त्यो खानेकुरा पिज्जा आइपुग्थ्यो अरे क्या। यदि आएन, बाइ द वे आएन भने मैले पिज्जा फ्रीमा खान पाउँथेँ अरे क्या। उनीहरूको एउटा त्यस्तो खालको रुल थियो, त्यस्तो खालको पोलिसी थियो अरे, मानिलिउँ होइन। सो त्यो अनुसार के हुन्छ, ट्याक्क आधी घन्टाभित्रमा त्यो पिज्जा पनि आइ नै पुग्छ क्या मेरो घरमा, जसरी पनि आउँछ क्या। त्यो यतिकै भएको हो त, हाउडेमा भएको त होइन नि त, उनीहरूको अलरेडी प्लान हुन्छ क्या, कसैले यो अर्डर गर्ने यति मिनट लाग्छ बनाउन, यति मिनट लाग्छ पुग्न, यो बाटो हुँदै जानुपर्छ, यता त सबै कुराको एउटा प्लान गरिन्छ क्या साथीहरू, टक्क म्यानेजमेन्ट गरिन्छ क्या। हो, यसैलाई भनिन्छ लजिस्टिक है त। यसैलाई तपाईँले अब इन्टरनेसनल लेभलमा त्यो हिसाबले बुझ्नु न, बाहिर पठाउँदाखेरि पनि सबै कुराको म्यानेज गर्नु, टक्क प्लान गर्नु होइन, त्यसैलाई भनिन्छ कि, अरू कुरा केही पनि छैन है त। ल हेर्नु, अब सिलेबसमा हाम्रो अर्को टपिक के रहेको छ भने नि, म्यानेजिङ ग्लोबल सप्लाई चेन भन्छ क्या, म्यानेजिङ ग्लोबल सप्लाई चेन भन्छ है। एकदम सिम्पल छ है, यो ग्लोबल सप्लाई चेन भनेको खासै तपाईँको गाह्रो होइन कि। ग्लोबल सप्लाई चेनको पहिला मिनिङ बुझ्नु होला। सप्लाई चेनको अर्थ तपाईँले बुझ्नुहुन्छ नि होइन, सामान बन्यो कुनै देशमा, पठाउने काम गर्यो कसैलाई र किन्यो कसैले क्या। त्यो जुन हामी होलसेलर, डिस्ट्रिब्युटर, रिटेलरहरूका कुरा गर्छौँ नि, सप्लाई चेन भनेकै त्यो हो क्या। त त्यसलाई म्यानेज गर्नु भनेकै के हो त, सप्लाई चेन म्यानेजमेन्ट हो। अब हामीलाई के पढ्दैछौँ, म्यानेजिङ ग्लोबल सप्लाई चेन, यानि कि ग्लोबल सप्लाई चेनलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरा तपाईँले हल्का कुरा बुझे पुग्छ कि। म केही कुरा भन्न चाहन्छु ल, हेर्नुहोस्, हरेक कन्ट्रीमा के हुन्छ भने नि, सबै कन्ट्रीले के गरेको हुन्छ, आफ्नो आफ्नो एउटा मार्केट ओपन गरेको हुन्छ क्या, एउटा मार्केट खोलेका हुन्छन्, त्यो तपाईँले बुझ्नु पर्यो एक नम्बर है त। अनि अर्को कुरा के गर्नु पर्यो, बुझ्नु पर्यो भने कुनै देशको लेबर कस्ट थोरै होला, कुनै देशको ट्रान्सपोर्टेसन कस्ट थोरै होला, त्यो हेरी हेरी हुन्छ देश अनुसार होइन। अब के गर्छ भन्दाखेरि नि, यी चिजहरूबाट फाइदा उठाउने काम गर्छ क्या। कम्पनीले म्यानुफ्याक्चरिङ प्लान्ट अर्कै कन्ट्रीमा सेटअप गरिदिन्छ क्या, बुझ्नुभयो कि नै, म्यानुफ्याक्चरिङ गर्ने काम चाहिँ अर्कै देशमा, अनि प्रडक्सन गर्ने काम चाहिँ उयो के भन्छ, बेच्ने काम चाहिँ अर्कै देशमा गर्छ क्या कम्पनीले। यस्ता किन गर्छन् त, किनकि मैले भने त, कुनै देशमा ट्रान्सपोर्टेसन कस्ट थोरै छ भने त्यहाँ उयो गरौँ न हामी, किनकि ट्रान्सपोर्टेसन कस्ट थोरै छ, जहाँ धेरै छ त्यहाँ थोरै गर्ने हो होइन नि त। सो यसैले म्यानेजिङ ग्लोबल सप्लाई चेन भनेर भनिन्छ क्या। अझै एउटा इक्जाम्पल सुन्नु होला, कस्तो हुन्छ भने कुनै पनि कम्पनीले सामान बनाउँछ एउटा देशमा, सुन्नु है, बनाउँछ बनाउँछ सामान बनाउँछ चाहिँ एउटा देशमा बनाउँछ, सामान ल्याउँछ अर्को देशबाट। जस्तै सामान बन्नको लागि सामान त ल्याउनु पर्यो नि त, केही र मेटेरियल त चाहियो, र मेटेरियल अर्को देशबाट ल्याउँछ, बनाउँछ एउटा देशमा, अनि फेरि बेच्छ अर्को कन्ट्रीमा क्या। हो, यही खेललाई के भन्छ त, ग्लोबल सप्लाई चेन भनेर भनिन्छ। यानि कि यसमा के हुन्छ, तिनवटा देशहरू इन्भल्भ भएको हुन्छ क्या, तिनवटा देश इन्भल्भ भएको हुन्छ यो बिजनेस गर्ने क्रममा। त्यसैले यसलाई के भनिन्छ त, ग्लोबल सप्लाई चेन भनिन्छ। र त्यसलाई म्यानेज गर्नु भनेकै के हो त, ग्लोबल सप्लाई चेन म्यानेजमेन्ट भनेर भनिन्छ है त। यसको फोकसहरू केही पनि होइन क्या, फोकस के हुन्छ भने सामान ल्याउँछ एउटा देशबाट, बनाउँछ अर्को देशमा, फेरि बेच्छ अर्कै देशमा क्या, बुझ्नुभयो नि। हो, यसैलाई भनिन्छ तपाईँको चाहिँ ग्लोबल सप्लाई चेन म्यानेजमेन्ट है त। जस्तै अब मानौँ न, एउटा कुनै कम्पनी छ, त्यो कम्पनीले के गरेछ अरे, कम्पनीले सामान बनाउनको लागि सोर्सेसहरू कहाँबाट ल्याएछ त, चाइनाबाट र मेटेरियलहरू लिएछ, अनि म्यानुफ्याक्चरिङ गरेछ नेपालमा होइन, चाइनाबाट सामान मगायो, नेपालमा बनायो, अब बेच्छ कता, नर्थ अमेरिकामा क्या। नर्थ अमेरिकाको कस्टमरलाई टार्गेट गरेर सामान चाहिँ फेरि त्यता बेच्छ अरे क्या। हो, यसैलाई भनिन्छ तपाईँको म्यानेजिङ ग्लोबल सप्लाई चेन भनेर भनिन्छ। यति कुरा लेखिदिनु पुग्छ ल, अरू केही पनि सोच्नु पर्दैन है त। अब सुन्नु, अब हाम्रो सिलेबसमा अर्को टपिक के रहेको छ भने ग्लोबल मार्केटिङ स्ट्राटेजी भन्छ। ग्लोबल मार्केटिङ स्ट्राटेजी भनेको के हो त भन्नुहुन्छ भने नि, केही पनि होइन, यहाँ हेर्नुहोस्, अब त्यसभित्र धेरै कुरा पढ्नुपर्छ हामीले होइन। ग्लोबल ग्लोबल मार्केटिङ स्ट्राटेजी भनेर भनिन्छ, ल हेर्नु है।
ग्लोबल मार्केटिङ स्ट्राटेजी भनेको वास्तवमा के हो त भन्दाखेरि मार्केटिङ गर्नु अन अ वर्ल्ड वाइड स्केल क्या। तपाईँले पहिला मार्केटिङ पढ्नु भएको छैन, मैले बारम्बार भनिरहेको छु क्या। आइबीमा यदि कसैलाई राम्रो एक्जाममा राम्रो नम्बर ल्याउन मन छ भने नि तपाईँसँग यदि त्यो बिजनेस लको नलेज र मार्केटिङको नलेज राम्रो छ भने हेर्नुहोस् तपाईँलाई यो सब्जेक्ट गाह्रो नै लाग्दैन क्या। प्रायः सबै कुराहरू सिमिलर हुँदो रहेछन् क्या। मार्केटिङका त धेरै कुराहरू यहाँ पढ्नुपर्छ हामीले, त्यही भएर पहिला पढेको थियो भने अहिले रिग्रेट हुँदैन है, यति कुरा बुझ्नु होला साथीले। हेर्नु, ग्लोबल मार्केटिङ भनेको चाहिँ के हो भने मार्केटिङ अन अ वर्ल्ड वाइड स्केल क्या। पुरै विश्वभरि तपाईँले चाहिँ मार्केटिङ गर्नुलाई नै ग्लोबल मार्केटिङ भनेर भनिन्छ होइन। जिएम भन्छ, यानि कि ग्लोबल मार्केटिङ भनेको त्यही हो। अनि त्यसलाई चाहिँ हामीले मार्केटिङ चाहिँ कसरी गर्न सक्छौँ त, कुन कुन प्लानहरू अप्नाएर गर्न सक्छौँ, के पोलिसीहरू ल्याएर गर्न सक्छौँ, कुन तरिकाले जान सक्छौँ, कस्तो ढङ्गले त्यसलाई अगाडि बढाउन सक्छौँ, त्यो सोच्नुलाई नै के भनिन्छ त, स्ट्राटेजी भनेर भनिन्छ। तसर्थ ग्लोबल मार्केटिङ भनेको के हो रे, विश्वभरि तपाईँले मार्केटिङ गर्नु, तर त्यसलाई कसरी चाहिँ गर्ने त, कुन तरिकाले गर्ने, कुन विधिबाट जाने, त्यसलाई भनिन्छ स्ट्राटेजी। समग्रमा भन्नुपर्दाखेरि मैले मेरो बिजनेसको मार्केटिङ गर्नु छ विश्वभरिमा कसरी गर्न सक्छु, त्यसैले के भनिन्छ त, ग्लोबल मार्केटिङ स्ट्राटेजी भनेर भनिन्छ है त। यति कुरा बुझे पुग्छ, अरू केही पनि चाहिँदैन। अब हेर्नु, हामीले ग्लोबल मार्केटिङ स्ट्राटेजी भन्ने यो टपिकभित्र नि धेरै कुरा पढ्नुपर्छ ल। के छ म तपाईँलाई भन्न चाहन्छु। एउटा भनेको तपाईँको ग्लोबल ब्रान्डिङ भन्छ क्या। पालि पालि पढौँ ल। ग्लोबल ब्रान्डिङ भन्छ। ग्लोबल ब्रान्डिङ भनेको वास्तवमा के हो म तपाईँलाई बुझाउन जान्छु। मैले बारम्बार भन्ने आउँछु है, सिलेबसमा जे कुराहरू छन् त्यही कुरा अनुसार म तपाईँलाई सिरियली बुझाउँदैछु कि, त्यो गर्दा आफूलाई पढ्न पनि सजिलो हुन्छ पछि होइन, त्यो कुरा बुझ्नु। सो यसमा खासै कुरा चाहिँ के भन्दो रहेछ त भन्दाखेरि नि, अब तपाईँले त्यो मैले भने नि मार्केटिङ त गर्नुहुन्छ, अब के कुराले चाहिँ उयो हुन्छ, कतिपय कुराहरू ध्यान दिनुपर्छ भन्ने कुरा गरिएको छ क्या। जसमा चाहिँ पहिलो पोइन्ट के रहेको थियो, हाम्रो ग्लोबल ब्रान्डिङ भन्छ क्या। ग्लोबल ब्रान्डिङ भनेको के हो भने तपाईँको कम्पनी एकदमै ब्रान्ड छ, तपाईँको कम्पनी ब्रान्ड छ भने तपाईँको त्यो छुट्टै एउटा पहिचान हुन्छ, छुट्टै एउटा पहुँच हुन्छ क्या। हेर्नु, कतिपय ब्रान्डहरू के हुन्छ, सम ब्रान्ड आर स्ट्यान्डर्डाइज वेयर सम ब्रान्ड आर एडेप्टेड एज पर द लोकल कन्डिसन। कुनै कुनै ब्रान्डहरूलाई मान्छेले मान्छन् भने कुनै कुनै ब्रान्डहरूलाई मान्दैनन् होइन। अनि ग्लोबल ब्रान्ड भन्छ नि, ग्लोबल ब्रान्ड भने चाहिँ सकिएको क्या। द स्ट्रेन्थ अफ ग्लोबल ब्रान्ड इज बेस्ट मेजर्ड बाई इट्स ब्रान्ड इक्विटी, द मार्केट भ्यालु अफ अ ब्रान्ड। त्यही भएर प्रायः कन्ज्युमरले के गर्छन् थाहा छ, मान्छेहरूले के गर्छन् थाहा छ, कन्ज्युमरले प्रायः ग्लोबली ब्रान्डेड प्रडक्टहरू किन्न प्रयोग गर्छन् क्या, किन्न चाहन्छन्, किन्न खोज्छन्। किन भन्नु त, किनकि ब्रान्डिङ भन्ने बित्तिकै मान्छेलाई के हुन्छ, अब यो त ब्रान्ड हो यार, हामी हामी भन्दैनौँ अब एप्पल कम्पनी है ब्रान्ड हो यार, कोका कोला अब यो त ब्रान्ड हो यार भन्छौँ नि, त्यो भन्नु भनेकै यही हो क्या साथीहरू। ग्लोबल ब्रान्डिङ भनेकै यही हो। त्यो किन भनिन्छ, किनकि त्यो भन्नु भनेको हामीलाई विश्वास छ क्या। मान्छेलाई के हुन्छ, ट्रस्ट हुन्छ, कन्फिडेन्स हुन्छ क्या त्यो सामान किन्नको लागि। म त यो किन्छु किनकि यो ब्रान्ड हो, यो त बवाल हुन्छ यार भन्ने खालको हुन्छ क्या होइन। कोको कोला भने मैले, कोको कोला भन्दा दिमागमा के आउँछ, यो त ब्रान्ड हो यार, खतरा ब्रान्ड हो यार। एप्पल कम्पनी खतरा ब्रान्ड हो यार, सक्यो क्या। अब अरू केही सोच्नै पर्दैन क्या त्यसमा, ब्रान्ड हो भनौँ अनि कुरा तपाईँको सबै सक्यो, अरू केही सोच्नै पर्दैन क्या। सो यस्ता कुराहरू हुन्छन्। अनि त्यो दिमागमा त्यो सोच्ने बित्तिकै के हुन्छ, ट्रस्ट र कन्फिडेन्स यत्तिकै पनि तपाईँको आइदिन्छ क्या। अनि त्यो सामान किनौँ किनौँ लाग्छ क्या मान्छेलाई। सो ग्लोबल ब्रान्डिङ भन्ने पनि एउटा स्ट्राटेजी छ। त्यसैले आफ्नो प्रडक्ट उयो गर्न मन छ भने ग्लोबल ब्रान्डिङ हुनु पर्यो भन्ने कुरा लेखिदिने है। अनि अर्को अर्को अब सुन्नु यहाँ, अब अर्को स्ट्राटेजी के छ, प्रडक्ट डेभलपमेन्ट भन्छ। प्रडक्ट डेभलपमेन्ट र प्रडक्ट डेभलपमेन्टको कुरा गरौँ, यो सबै मार्केटिङमा पढेका कुराहरू हुन् प्रायः होइन। यसले चाहिँ तपाईँको यहाँ के भन्न खोजो रहेछ त भन्ने कुरा म तपाईँलाई बुझाउन जाँदैछु। अब हेर्नु, प्रडक्ट डेभलपमेन्ट भन्ने एउटा टपिक रहेको छ, यो त्यसको एउटा स्ट्राटेजी हो क्या। यसले के भन्छ, प्रडक्टलाई विकसित गर्नु होइन। मानव एउटा कम्पनीको कुनै प्रडक्ट छ, अब त्यो प्रडक्टलाई उसले अझै राम्रोसँगले कसरी लान सक्छ भन्ने कुरामा ध्यान दियो भने के हुन्छ, त्यो बबल त्यसले बबल फड्का मार्छ क्या। फर इक्जाम्पल एउटा मोबाइल आइफोन एउटा भनौँ न, स्मार्टफोनको एउटा कम्पनी छ। अब त्यो स्मार्टफोनले के गर्नु पर्यो, त्यो मोबाइलवाला कम्पनीले के गर्नु पर्यो भने नयाँ नयाँ फिचरहरू एड गर्नु पर्यो होइन। मानव उसले चाहिँ अब नेपाल भन्ने देशमा ल, यो विदेशी कम्पनी हो, नेपाल भन्ने देशमा उसले चाहिँ त्यो मोबाइल लन्च गर्दैछ, त्यो मोबाइल बेच्दैछ भने डेभलप गर्नु पर्यो, यानि कि नयाँ नयाँ फिचरहरू एड गरेर पो हुन्छ कि हामी नेपाली भाषा, जुन नेपाली भाषा छ नि, नेपाली भाषाहरूलाई ट्याक्क फिट हुने गरी मिलाएर पो हुन्छ कि के गर्न सकिन्छ त्यो गर्नु पर्यो क्या। प्रडक्टलाई डेभलप गर्नु पर्यो, किनभने यो भनेको के त, इट इज टु डेभलप अ न्यू प्रडक्ट फर द न्यू फरेन मार्केट भन्छ क्या। नयाँ प्रडक्ट यस्तो केही ल्याऊ जुन चाहिँ एकदमै तिम्रो बवाल होस् क्या होइन। त्यो कुराहरूले भन्ने गर्दछन् है त। यसमा योभन्दा बढी कुरा केही पनि छैन। अनि याद गर्नु होला, न्यू प्रडक्ट डेभलपमेन्ट प्रोसेस भनेर तपाईँले मार्केटिङमा पढ्नु भएको थिएन पहिला, आइडिया जेनेरेसन गरिन्छ पहिला, अनि स्क्रिनिङ गरिन्छ होइन। यो पोइन्ट पनि आफूलाई दिमागमा आउँछ भने लेख्दा हुन्छ ल। जो समग्रमा त्यति नै बुझ्नु न, प्रडक्ट डेभलपमेन्ट पनि एउटा के हो त, हाम्रो ग्लोबल मार्केटिङको स्ट्राटेजी हो क्या। जतिसक्दो राम्रो प्रडक्ट हामीले दिन सक्नु पर्यो, त्यसलाई जति सक्दो धेरै फिचरहरू एड गरेर अगाडि बढाउन सक्नु पर्यो।
अब अर्को स्ट्राटेजी चाहिँ हाम्रो के रहेको छ भने प्राइसिङ भन्छ क्या, प्राइसिङ स्ट्राटेजी भन्छ। सुन्नु, यसले चाहिँ के भन्न खोज्दो रहेछ भन्दाखेरि वास्तवमा होइन, तपाईँले कुनै प्रडक्ट बनाउनु भएको छ नि, त्यो प्रडक्टको प्राइस तपाईँले सेम राखिदिनु क्या, फर एभ्री प्रडक्ट सेट अ सेम प्राइस फर एभ्री प्रडक्ट होइन। जस्ट या त्यो गर्न सक्नुहुन्छ तपाईँले, एउटा प्राइस राखिदिनु, या त के गर्न सक्नुहुन्छ भने मार्केट मार्केट अनुसारको प्राइस राख्नु क्या, मार्केट अनुसारको प्राइस राख्ने। फर इक्जाम्पल त्यो सामान बनाउँदा तपाईँलाई जति खर्च आएको छ नि त्यही अनुसार प्राइस राख्नु क्या। त्यो सामान बनाउँदा तपाईँलाई यदि थोरै खर्च आएको छ, त्यो सामान बनाउनको लागि थोरै मात्र खर्च भएको छ भने थोरै नै प्राइस राख्नु, त्यस्तो धेरै नराख्नु। एकदमै धेरै खर्च लागेको छ भने धेरै प्राइस राख्नु भनेर भन्छ क्या। यो पनि एउटा स्ट्राटेजी हो। यो तरिकाले गर्न सक्यो भने पनि हामीले ग्लोबल मार्केटमा राम्रोसँगले आफ्नो व्यापार गर्न सक्छौँ, बिजनेस गर्न सक्छौँ भनेर लेखिदिनु। अब अर्को पोइन्ट हामीसँग के रहेको छ भन्नु भने कम्युनिकेसन भन्ने एउटा पोइन्ट छ क्या, कम्युनिकेसन्स भन्छ। ल हेर्नु, कम्युनिकेसन स्ट्राटेजीले चाहिँ के भन्दो रहेछ भने अब कम्युनिकेसन भन्ने कुरा पनि एकदम उयो हुनु पर्यो कि तपाईँले जुन सामान बेच्दै हुनुहुन्छ त्यो सामान त्यो किन्ने व्यक्तिले बुझ्न सक्नु पर्यो क्या के हो त भन्ने कुरा बारेमा। यसले भनेको छ हेर्नुहोस् है, मार्केटिङ कम्युनिकेसनले पनि के गर्न सहयोग गर्छ त, लिङ्केज गर्न सहयोग गर्छ क्या एउटा कम्पनी र कस्टमरको बिचमा। मेरो एउटा कम्पनी छ, मैले सामान बेच्दैछु, त्यो सामान यदि त्यो किन्नेवालाले बुझ्न सकेन भने राम्रो हुँदैन नि त, लिङ्केज हुँदैन। सो लिङ्केज क्रिएट गर्छ भनेर लेखिदिनु। अनि अर्को के लेखिदिनु पर्यो भने मार्केटिङ कम्युनिकेसन स्ट्राटेजीले चाहिँ के गर्नुपर्छ भने यस्तो खालको सामान बेच्नु पर्यो, यस्तो खालको सामान बेच्नु पर्यो जुन सामान चाहिँ जुन सामानले कुनै न कुनै मेसेज दिएको होस् क्या, त्यो सामान किन्दाखेरि त्यो मान्छेलाई थाहा होस् क्या यसले यो गर्छ। मानौ कसैले क्याडबरी किन्यो, त्यो के हो, खानको लागि हो। कसैले रेफ्रिजरेटर किन्यो, त्यो के को लागि हो, त्यो जे कामको लागि त्यो कामको लागि हो। कसैले वासिङ मेसिन किन्यो, त्यो वासिङ मेसिन लुगा धुनको लागि हो होइन। त्यो मान्छेलाई थाहा हुनु पर्यो क्या, एउटा स्ट्रङ कम्युनिकेसन पनि चाहिन्छ है भन्ने कुरा छ। अनि हेर्नु, कम्युनिकेसन स्ट्राटेजीको चाहिँ मेन उद्देश्य के हो नि त, कम्युनिकेसन स्ट्राटेजी चाहिँ किन चाहिन्छ त, एउटा इन्टरनेसनल मार्केटमा किन यो स्ट्राटेजी इम्पोर्टेन्ट छ भनेर यदि सोध्ने हो भने अब हामीसँग केही पोइन्टहरू छन्, हेर्नु होला। जसमध्ये एउटा के छ त, इन्फर्म द बेनिफिट्स एन्ड भ्यालुज द्याट अ प्रडक्ट अर सर्भिस अफर क्या। त्यो किन्ने व्यक्तिलाई के थाहा हुन्छ क्या, यसको भ्यालु के हो, यो प्रडक्टको भ्यालु कतिको छ भन्ने कुरा थाहा हुन्छ। अर्को भनेको तपाईँको त्यो प्रडक्टको इमेज बन्छ क्या, इमेज। अब बिचरा के हो सामान्य थाहा छैन, के हुन्छ होइन। अनि मोटिभेट बायरलाई मोटिभेट हुन्छ र मेन्टेन कन्टिन्यू बिजनेस रिलेसनसिप। अनि थाहा भयो भने त्यही सामान तपाईँको किनिरहने गर्छन् क्या, बेला बेला किनिरहन्छन् भनेर लेखिदिनु। यो सबै हेर्नु है साथीहरू, प्रायः सबै मार्केटिङमा पढेकै कुराहरू छन्, त्यही भएर मैले यसलाई धेरै तपाईँको चाहिँ डिटेली जान र लान चाहिँ यो कुरा तपाईँले बुझ्नु होला। ल अब हेर्नु, सिलेबसमा अर्को एउटा पोइन्ट के रहेको छ, कम्युनिकेसन पछि हाम्रो डिस्ट्रिब्युसन स्ट्राटेजी भन्दो रहेछ। ल हेर्नु, डिस्ट्रिब्युसन स्ट्राटेजी भनेको के भन्छ भने नि, तपाईँले आफ्नो एउटा सामान बनाउनु भयो, तपाईँको एउटा प्रडक्ट छ, तपाईँले त्यो सामान बेच्नको लागि नि तपाईँले त्यो सामान के गर्नु पर्यो, या त प्रडक्ट आफै बनाऊ र सेल गर डाइरेक्टली क्या। तपाईँले सामान बनाउनु भयो, सामान बनाउने बित्तिकै तपाईँले कस्टमरलाई डाइरेक्टली सेल गर्नुभयो, या त त्यो गर्नु अरे, या त त्यो एउटा काम गर्नु अरे होइन। या त के गर्नु पर्यो भने च्यानल बनाएर गर न, च्यानल, युट्युब च्यानल भन्नु होइन, फेरि च्यानल भन्नाले के हो भने डिस्ट्रिब्युसन च्यानल क्या। या त आफैले डाइरेक्ट तिमीले सामान बेच, या त तिमीले के गर, डिस्ट्रिब्युसन च्यानल बनाएको हुन्छ, त्यो डिस्ट्रिब्युसन च्यानल बनाएर सामान बेच भन्छ क्या होइन। जस्तै सुन्नु न, नेपालमा मैले एउटा सामान बनाएँ, मेरो कम्पनी छ, प्रडक्ट मैले निकालेँ। अब मैले के गरेछु, अब मैले नेपालमा बनाएको सामानलाई होइन इन्डियामा मैले लाने काम गरेँ। त्यसको लागि डिस्ट्रिब्युटेड च्यानल हुन्छ नि त, अब त्यो प्रड्युसर, कन्ज्युमर, त्यो होलसेलरहरू हुन्छन्, मैले पास गर्दै जान्छ, मैले त्यसलाई दिन्छु, त्यसलाई दिन्छ, इन्डियासम्म पुग्छ। अब इन्डियासम्म पुगेर भयो त भएन नि त। अब इन्डियासम्म पुगेपछि इन्डियाबाट फेरि इन्डियामा पनि धेरै ठाउँ छ नि त, कलकत्ता होला, मुम्बई होला, गोवा होला, दिल्ली होला, त्यहाँ पनि पुर्याउनु पर्यो। त्यसको लागि पनि छुट्टै एउटा डिस्ट्रिब्युसन च्यानल चाहियो क्या। सो त्यो कुरा पनि ध्यान दिनुपर्छ है भन्ने कुरा यसले गरेको छ। लोकल डिस्ट्रिब्युटरको एउटा छुट्टै च्यानल हुन्छ क्या, देश टु देश छुट्टै च्यानल हो। फेरि लोकल डिस्ट्रिब्युटर भनेको त्यो इन्डियाभित्र मात्रै हुने लोकल एरिया हो नि त, छुट्टै च्यानल बनेको हुन्छ क्या। सो त्यो एउटा स्ट्राटेजी छ भनेर लेखिदिनु। अनि सिलेबस अर्को एउटा टपिक के रहेको छ हाम्रो भने एकदम सजिलो छ है, ग्लोबल मार्केटिङ स्ट्राटेजीमा अर्को एउटा पोइन्ट रहेको भनेको चाहिँ हाम्रो ग्लोबल ई मार्केटिङ स्ट्राटेजी भन्छ क्या। ई मार्केटिङ भनेको बच्चा जान्दै इलेक्ट्रोनिक मार्केटिङ क्या, इन्टरनेटबाट कुनै पनि मार्केटिङ गरिन्छ भने त्यसैलाई भनिन्छ तपाईँको ई मार्केटिङ स्ट्राटेजी भन्छ क्या। यो भनेको एउटा यस्तो प्रोसेस अफ मार्केटिङ हो, मार्केटिङ अफ प्रडक्ट अर सर्भिस युजिङ द इन्टरनेट क्या। इन्टरनेटको प्रयोग गरेर कुनै पनि सामानको मार्केटिङ गरिन्छ भने त्यसैलाई के भनिन्छ त, ई मार्केटिङ भनेर भनिन्छ भन्ने कुरा लेखिदिनु है। अनि यो गर्दाखेरि चाहिँ तपाईँको यहाँ हेर्नु, यो इन्टरनेटबाट मात्र नभएर केबाट पनि गर्छ अरे मार्केटिङ, इमेल गरेर पनि गर्ने गरिन्छ, वायरलेस मिडियाहरूको थ्रुबाट पनि गर्ने गरिन्छ अरे भनेर लेखिदिनु।
अनि इट युजेस अ रेन्ज अफ टेक्नोलोजिज टु हेल्प कनेक्ट बिजनेस टु देयर कस्टमर क्या। यो चाहिँ किन चाहिन्छ, यो यसको थ्रुबाट गर्दा के हुन्छ, प्रोडक्सन कम्पनीले या त सामान बनाउने कम्पनीले चाहिँ त्यो मान्छेसम्म पुर्याउनको लागि एउटा टेक्नोलोजी छ नि त बिचमा, एउटा माध्यम हो कि, सो इट इज इम्पोर्टेन्ट भनेर लेखिदिने है त। अनि तपाईँले एक्जाममा कहिले सोधिन्छ ग्लोबल इ मार्केटिङ स्ट्राटेजीको मोडलहरू के मोडल भन्छ क्या, मोडलहरू के छ भनेर सोध्यो भने यो लेखिदिनु है। यो B2B B2C भन्छ, यो भनेको के हो भन्नु होला, यो भनेको तपाईँको के हो भने यस्तो हो क्या, कन्ज्युमर टु बायर। B2B भनेको बायर टु बायर, B2C भनेको बायर टु कन्ज्युमर, यो भनेको कन्ज्युमर टु बायर, कन्ज्युमर टु कन्ज्युमर। अनि B2G भनेको फेरि B2G भनेको बायर टु गभर्मेन्ट क्या, होइन। यस्ता खालका मोडलहरू हुन्छन्, त्यसरी सामानहरू बेच्ने काम गर्दा रहेछन् क्या। अब बायर टु बायर भनेको बायर टु बायर हुन्छ या त बायर टु के अरे कन्ज्युमर हुन्छन्। यसैलाई तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। यसका पोइन्टहरू यति नै रहेका छन्। सुन्नु है, अलिकति एउटा कुरा तपाईँले उयो अलिकति त्यो फेरबदल गर्नु होला, कहिलेकाहीँ बोल्दा बोल्दा मिस्टेक हुन्छ। B2B भनेको बायर टु बायर होइन कि, B2B भनेको के हो, बिजनेस टु बिजनेस हो क्या। बिजनेसले बिजनेसलाई नै कुनै पनि काम गर्छ भने त्यसलाई के भनिन्छ त, B2B भनेर भनिन्छ क्या। प्रायः यो तपाईँको धेरै ठाउँमा प्र्याक्टिसेसहरू भइरहेको हुन्छ बिजनेस टु बिजनेस, होइन। त्यो कुरा तपाईँले यसमा बुझ्न सक्नु पर्यो। अनि अर्को B2C भने नि, B2C भनेको चाहिँ के हो भने बिजनेस टु कन्ज्युमर हो क्या, है। यति कुरा बुझ्नु, फुल फर्म थाहा भयो हुन्छ, कहिलेकाहीँ भित्री क्वेसन सोध्दै लागि भनेर हो। त्यो समग्रमा ग्लोबल इ मार्केटिङ भनेको अनलाइनबाट गरिने मार्केटिङ भनेर बुझ्नु सकिहाल्यो, अरू केही पनि छैन। अब फेरि कुरा आउँछ यहाँ फाइनेन्सको बारेमा आउँछ क्या। सिलेबसमा अर्को टपिक के रहेको छ भने फाइनेन्सियल म्यानेजमेन्ट भनिन्छ क्या। फाइनेन्सका कुराहरू आउँछन्, त्यो बिजनेस रन गर्नको लागि उसलाई फाइनेन्सको आवश्यकता त पर्छ, पैसाको आवश्यकता त पर्छ, सबैलाई थाहा छ, होइन। सो सोर्सेस अफ फन्ड्स फर इन्टरनेसनल अपरेसन के हो त, इन्टरनेसनल अपरेसनमा कुनै पनि काम हुँदैछ त्यसको लागि फन्ड चाहियो, पैसा चाहियो अरे क्या। कहाँबाट चाहिँ पैसा लिने गर्दछन् त, हेर्नुहोस्। एक नम्बरमा के रहेको छ हाम्रो कमर्सियल ब्याङ्क भन्छ। कमर्सियल ब्याङ्क भनेको तपाईँलाई थाहै होला, त्यही हो है, अरू केही पनि होइन, कमर्सियल ब्याङ्कबाट हुँदो रहेछ। अर्को भनेको तपाईँको इन्टरनेसनल एजेन्सी एन्ड डेभलपमेन्ट ब्याङ्क भन्छ क्या। यसको उद्देश्य मेन के हुन्छ भने नि प्रोभाइड फाइनेन्स बट एज अ मोटिभ अफ डेभलपमेन्ट क्या। पैसा त दिन्छ, यतिकै हाउडेमा दिँदैन क्या, डेभलपमेन्टको लागि भनेर दिन्छ, विकास होस् भनेर दिन्छ। यो यस्ता खालका तपाईँका यो ब्याङ्कहरू हुन्छन् है। अनि अर्को छ तपाईँको इन्टरनेसनल क्यापिटल मार्केट भन्छ। यो भनेको चाहिँ के हो भने यिनीहरूले पनि फन्डहरू दिन्छन्, पैसाहरू दिन्छन्, होइन। तर पैसाहरू के को लागि दिन्छन् भन्नुहुन्छ भने ग्लोबल अपरेसनको लागि दिन्छन् क्या। ग्लोबल अपरेसनको लागि भनेको तपाईँको चाहिँ अब काम गर्नु पर्यो यताउता इन्टरनेसनल लेभलमा काम गर्नको लागि सहयोग गर्ने खालको त्यो तपाईँको त्यो कुराहरू चाहिँ यसले फन्डहरू दिने गर्छ क्या। अनि कसरी दिन्छ भन्नु होला, फेरि नामै काफी छैन त। क्यापिटल मार्केट भनेको के हो, बोन्डबाट हुन्छ, स्टकबाट हुन्छ, सेक्युरिटिजहरू मार्केट सेक्युरिटिज भन्छ नि, फाइनेन्समा पढ्नु भएको छ नि, तिनै कुराको थ्रुबाट यसले गर्न दिँदो रहेछ क्या। अनि किन यो गर्छ त भन्दाखेरि इन्टरनेसनलमा राम्रो होस्, सबैको भलो होस्, सबैलाई राम्रो होस् भन्ने खालको उद्देश्य राखेर गरे हुन्छ। सो तपाईँले सोर्स अफ फन्ड भनेर एक्जाममा सोध्यो भने यो 3टा पोइन्टहरूलाई यसो अलिअलि लेखिदिनु न, त्यति लेखि पुगिहाल्छ, खासै केही पनि छैन है त। ओके ल, अब हाम्रो सिलेबसमा अर्को टपिक के रहेको छ भन्दाखेरि तपाईँको चाहिँ अलिकति उयो छ, यो खासै त्यस्तो केही पनि छैन, किताब हेरेर पढ्नु, होइन। इन्भेस्टमेन्ट डिसिजन भन्छ क्या। इन्भेस्टमेन्ट डिसिजन भनेर तपाईँले एक्जाममा लेख्न दियो भने खासै केही पनि छैन। हामीसँग हेर्नु जम्मा दुईवटा खालका इन्भेस्टमेन्ट हुँदो रहेछन् क्या। एउटा भनेको रियल इन्भेस्टमेन्ट भन्छ है, रियल इन्भेस्टमेन्ट भन्छ। त्यो भनेको चाहिँ तपाईँको फिजिकल एसेटहरूमा लगानी गर्ने क्या, जस्तै ल्यान्डहरू भयो, बिल्डिङहरू भयो, फ्याक्ट्रीहरू भयो, होइन, मेसिनरीहरू भयो, यिनीहरू भनेका तपाईँका उयो भयो, होइन। यो कुरा तपाईँले बुझ्नु पर्यो। अनि अर्को भनेको इन्भेस्टमेन्ट इन पेपर एसेट भन्छ क्या। पेपर एसेट भनेको कस्तो त भन्दाखेरि सेयरमा भयो, सेक्युरिटीमा भयो। अब फिजिकलमा चाहिँ ठ्याक्क उल्टा के बुझ्नु, सेयर सेक्युरिटी भनेको अब त्यो डिबेन्चरहरू भनेको अलिकति अर्कै बुझिन्छ नि त, होइन। अब अनलाइनबाट भनौँ या जे भनौँ त्यो बुझ्नु होला। अनि यसमा अर्को कुरा तपाईँले के लेखिदिनु पर्यो भने इन्टरनेसनल बिजनेसमा हामीसँग जम्मा दुईवटा टाइपका इन्भेस्टमेन्ट हुन्छन् अरे क्या। इन्टरनेसनल बिजनेसमा एउटा भनेको एफडिआई भन्छ, अर्को भनेको पिएफआई भन्छ। एफडिआई भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, पिएफआई भनेको पोर्टफोलियो इन्भेस्टमेन्ट भनेर भनिदिनु, यति लेखिदिनु। बाँकी कुरा जान्नु मन छ भने किताब हेर्नु होला, होइन, त्यो तपाईँलाई दिएको छ सबै कुराहरू। अनि यो इन्भेस्टमेन्ट डिसिजन चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या। कुनै पनि बिजनेस गर्नको लागि, लगानी गर्नको लागि धेरै कुरा सोचेर गर्नुपर्छ क्या। किन गरिन्छ त भन्नुहुन्छ भने टु एनालाइज द रिस्क एन्ड अनसर्टेन्टी इन्भल्भ अन सच इन्भेस्टमेन्ट क्या। रिस्कहरू नहोस् भनेर गरिन्छ, होइन, किनकि थाहा हुँदैन कहाँ के कसरी हुन्छ। यिनै कुरालाई मिलाएर लेखिदिँदा भइहाल्छ ल, छोड्नु, धेरै नपढ्नु त्यसमा। अनि सिलेबसमा अर्को टपिक रहेको छ हाम्रो ट्याक्स प्र्याक्टिसेस भन्छ क्या। ट्याक्स प्र्याक्टिसेस भनेको त नामै काफी छ। ट्याक्स सिस्टम त जहाँ पनि छ संसारमा, होइन। संसार बढ्नको लागि, गभर्मेन्ट चल्नको लागि वाट इज द सोर्सेस अफ गभर्मेन्ट भन्दाखेरि
ट्याक्स हो नि त। ट्याक्स इज द सोर्सेस अफ गभर्मेन्ट रेभिन्यू भनेर हामीले पढेको होइन। ट्याक्स भन्ने कुरा चाहिन्छ क्या। अनि के हुन्छ अब सबै देशको आफ्नो आफ्नो तपाईँको त्यो ट्याक्सेसन सिस्टम छ होइन। त्यही ट्याक्सेसन सिस्टम लागू भइरहेको छ, काम गरिरहेका छन्, गभर्मेन्टले रिभेन्यू जेनेरेट गरिरहेका छन्। अनि रिभेन्यू जेनेरेट गरे अनुसार गभर्मेन्टले ठाउँ ठाउँमा बनाउनु पर्ने कुराहरू, चाहे स्कुल होस्, हस्पिटल होस्, बिल्डिङहरू पनि इन्फ्रास्ट्रक्चरहरू बनाइरहेका छन् गभर्मेन्टले होइन। त्यो कुरा लेखिदिने क्या। अनि अब हामी यहाँ कुरा गर्दैछौँ यो इन्टरनेसनल बिजनेसको कुरामा। अनि अर्को कुरा तपाईँले के लेखिदिनु पर्यो भने नि यस्तो भन्नु क्या, हामीसँग यो कुनै हाम्रो यो संसारमा जतिवटा देश छ नि ती देशमध्ये कुनै कुनै यस्ता देशहरू छन्, स्वर्गका देश भनौँ न, जहाँ चाहिँ के हुन्छ भने तपाईँको ट्याक्सका नियमहरू, स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन छैन क्या। अनि ट्याक्स पनि एकदमै थोरै राखिदिएको छ क्या। जस्तै हाम्रो नेपालमा ट्याक्स अलिक धेरै नै तिर्नुपर्छ होइन। कुनै कुनै देशमा के हुन्छ, कुनै कुनै देशमा त ट्याक्सै तिर्नु पर्दैन। एउटा देश छ नि सायद दुबई होला, ट्याक्सै तिर्नु पर्दैन। सो यस्ता खालका कुराहरू छन् होइन। अनि कुनै कुनै देशमा एकदमै थोरै ट्याक्स दिँदा पनि काम पुग्छ, मजाले काम हुन्छ क्या। सो यस्ता कुराहरू लेखिदिने। यसरी नै ट्याक्स प्र्याक्टिसेस भइरहेको छ, आफ्नो देश अनुसारको काम भइरहेको हुन्छ है भनेर छोटकरीमा लेखिदिनु न प्याराग्राफ, त्यति भए पुग्छ ल। अब हाम्रो सिलेबसमा अर्को टपिक के रहेको छ भने करेन्सी रिस्क म्यानेजमेन्ट भन्छ ल। करेन्सी रिस्क म्यानेजमेन्ट भन्छ। करेन्सी रिस्क म्यानेजमेन्टमा के पढ्नुपर्छ म अब बुझाउँछु। अब हेर्नु ल, अलिकति ध्यान दिएर बुझ्नुपर्ने कुरा छ क्या। करेन्सी रिस्क म्यानेजमेन्ट भन्नाले के कुरा बुझ्नु पर्यो भने कहिलेकाहीँ अब हामीले सामान किन्यौँ, सामान किनिसके पछाडि पैसा दिने बेलामा होइन एउटा रिस्क हुन्छ अरे क्या। त्यो करेन्सीमा रिस्क हुन्छ क्या, त्यसलाई म्यानेजमेन्टका कुराहरू छन्। अब के छन् हेर्नु, बेसिकली हामीसँग के छ भने तिनवटा हामीसँग फ्लक्चुएसन हुनसक्छ। थ्रीवटा काइन्डका टाइप्सका रिस्कहरू छन् भनेर लेखिदिने एक्जाममा होइन। पहिलो नम्बरमा के रहेको छ, ट्रान्जेक्सन एक्सपोजर भन्छ क्या। सुन्नु ल, ट्रान्जेक्सन भनेको नामै काफी छ। ट्रान्जेक्सन भनेको के हो, सामान किन्नुभयो, पैसा तिर्नुभयो, त्यो एउटा ट्रान्जेक्सन हो क्या होइन। म तपाईँलाई एक्जाम्पल बुझाउँछु, त्यो मात्र बुझाउँदा क्लियर बन्नुहुन्छ ल। हेर्नु साथीहरू, अमेरिकन डलर सबैलाई थाहा छ नि होइन। भ्यालु बढ्ने र घट्ने क्रम भइरहन्छ, त्यो पनि तपाईँलाई थाहा होला। हेर्नु ल, एकादेशमा के भएछ भने सुन्नु, के भएछ त भन्दाखेरि नि नेपालको एउटा कम्पनी थियो। त्यो नेपालको कम्पनीको नाम के थियो, एउटा नेपालको एउटा कम्पनी थियो। त्यो नेपालको कम्पनीको नाम सूर्य नेपाल थियो अरे क्या। अनि एकचोटि के भएछ भने अमेरिकाको कम्पनीले नेपालको कम्पनीलाई होइन, नेपालको कम्पनीबाट एउटा सर्ट अर्डर गरेको थियो अरे। एन अर्डर फर सर्ट इज प्लेस्ड बाई अमेरिकन कम्पनी टु नेप्लिस कम्पनी होइन। ए होइन होइन सुन्नु, ठ्याक्कै उल्टो भयो। अलिकति कन्फ्युजन छ क्या, मेरो पनि दिमाग खाइसकेर के भन्नु भने यार। जस्ट अर्डर फर सर्ट इज प्लेस्ड बाई अमेरिकन कम्पनी टु नेप्लिस कम्पनी भनेपछि अमेरिकाको कम्पनीले नेपालको कम्पनीलाई एउटा अर्डर दिएको, जुन सर्ट थियो, सर्ट यति यति डलरको सर्ट ल्याउनु भनेर अर्डर दिएको थियो, त्यो अर्डर उसले लिएको थियो अरे। अब के गर्नु पर्यो, अमेरिकाको कम्पनीले नेपालको कम्पनीलाई त्यो पैसा दिने काम गर्छ। अनि त्यो बेलाको भाउ कति थियो यहाँ हेर्नु, त्यो बेला युएस डलर कति थियो, युएस डलर देख्न सक्नुहुन्छ 1 लाख युएस डलर थियो अरे होइन। 1 लाख युएस डलर त्यसको प्राइस क्या। त्यो सामान पठाएको, त्यो सामानको मूल्य बुझ्नु न, 1 लाख रुपियाँ युएस डलर थियो अरे त्यो बेला है। नेपाली कति त, नेपाली कति त 1 10 100 1000 10 लाख 10 लाख करोड 1 लाख 15 लाख जति चाहिँ नेपाली रुपियाँ थियो अरे त्यो बेला होइन। त्यो बेला क्या यो 1000 उयो भने 1 लाख डलर भनेकै तपाईँले के बुझ्नु पर्यो, 1 लाख डलर भन्नु र यो भने एउटै हो क्या, त्यो भ्यालु थियो अरे। अनि यो कुन कुन बेलाको समय हो, त्यो बेलाको समय हो जुन बेला नेपालमा 1 डलरको भाउ 115 रुपियाँ थियो अरे। सुन्नु है, 1 डलरको भाउ नेपालमा के थियो, 115। अहिले हेर्नु न, तपाईँले अहिले गुगलमा गएर हेर्नुहोस् त, नेपाल 1 डलरको भाउ नेपाली रुपियाँ कति छ तपाईँलाई, यो त थाहा छ नि, डलरको कुरा भाउका कुरा थाहा होला। गुगलमा गएर तपाईँले सर्च गर्नु, 1 डलर इन नेपाली रुपिज लेख्नु, अहिले 100 कति छ भने 132 रुपियाँ कि कति छ क्या। भनेपछि मानौ त्यो बेला 115 रुपियाँ भाउ थियो। 115 रुपियाँ भाउ हुँदाखेरि यो दुईजना नेपालको कम्पनी र अमेरिकाको कम्पनी बिच एउटा एग्रिमेन्ट भएको थियो अरे क्या होइन। तर पछि के भएछ, सामान त पायो, अनि पैसा चाहिँ म 90 दिनपछि दिन्छु है भन्ने कुरा भएको थियो अरे क्या कम्पनी बिच। तर के भएछ, 90 दिनपछि के भएछ भने डलरको भाउ के भयो त, घट्यो। डलरको भाउ डिप्रिसिएट भयो होइन। डलरको भाउ घट्यो। डलरको भाउ घटेपछि के हुन्छ त, अनि नेपाली रुपियाँ पनि के हुन्छ, अब 110 रुपियाँ पुग्यो क्या। 1 डलरको 115 थियो अघि बढ्दा, अहिले घट्यो नि त। सो 1 डलरको अब कति भयो त, नेपाली रुपियाँ 110 रुपियाँ भयो क्या, घट्यो डिप्रिसिएट भयो क्या। अब यो बेला के हुन्छ भन्नुहोस् त, पैसा के हुन्छ, पैसा अलिकति मिसम्यानेज हुन्छ कि हुँदैन। त्यो बेला सामान किन्दाखेरि 1 डलरको 115 रुपियाँ नेपालीको भाउ अनुसार किनेको थियो अरे एउटा कम्पनीले नेपालको कम्पनीसँग होइन।
तर पछि गएर के भएछ, डलरको भाउ घटेछ। डलरको भाउ घटेपछि अब अमेरिकन $1 भनेको नेपाली कति हुन्छ, 110 रुपियाँ थियो अरे क्या अर्कोचोटि। भनेपछि चेन्जेस भयो क्या। चेन्जेस भन्दा डलरको भाउ घट्ने बढ्ने भयो कि भने परिवर्तन भयो नि त। अब मानौ न साथी, मैले तपाईँलाई भने सुन्नु यता सुन्नु, तपाईँ अमेरिका बस्नुहुन्छ, म नेपालमा बस्छु क्या। मैले तपाईँको दोकानबाट 5 किलो आटा लिएर आएछु नेपालमा। अब मैले तपाईँलाई पैसा कति दिनु पर्थ्यो, 5 किलो आटाको मानौ मैले तपाईँलाई 5,000 रुपियाँ दिनु पर्थ्यो अरे क्या, दिनु पर्थ्यो अरे होइन। वैशाखको कुरा, वैशाखको बेला थियो, वैशाखको बेलामा म अमेरिका गएको थिएँ, तपाईँकोबाट मैले आटा लिएर आएँ, अनि त्यो बेला मैले आटाको तपाईँलाई 5,000 रुपियाँ दिनुपर्ने थियो। त्यो बेला मानौ अमेरिकन अमेरिकन $1 भनेको नेपाली रुपियाँ 110 रुपियाँ थियो अरे, बाई द वे मानौ। अनि मैले तपाईँलाई भनेछु म तपाईँलाई पैसा 3 महिनापछि दिन्छु नि, ल अहिले पैसा छैन भनेर भनेछु। म नेपाल आएँ, नेपाल आएपछि अब मैले के गरेँ, 3 महिना नेपालमा बसेँ। 3 महिना नेपालमा बसेपछि मैले अब तपाईँलाई त्यो आटाको पैसा दिनुपर्ने भयो 3 महिना पछाडि। अब 3 महिना पछाडि तपाईँलाई त्यो पैसा दिँदाखेरि डलरको भाउ नि, त्यो बेला त एक डलरको कति थियो, नेपाली 110 रुपियाँ थियो। अब घटेर कति भएछ, अझै घटेछ क्या, 105 रुपियाँ नेपाली रुपियाँ भएछ क्या। त्यो बेला हाम्रो एग्रिमेन्ट अर्को कुरामा भएको थियो। अहिले आएर डलरको भाउ घट्यो, कस्तो कुरा नै कस्तो कस्तो भयो क्या, एउटालाई फाइदा एउटालाई घाटा हो कि भएन, भयो नि त। त्यही कुरा भनेकै ट्रान्जेक्सन एक्सपोजर हो कि, बुझ्नुभयो कि नै? मलाई फेरि नबुझा चाहिँ त्यही बुझ्दैन कुराहरू, हेर्नु होइन। भनिन्छ नि, जुन कुरा आफूले बुझेको छैन नि त्यो तिमीले अरूलाई बुझाउन सक्दैनौ अरे क्या। सो सायद बुझेँ होला मैले र बुझाउन सकेँ होला भन्ने आशा छ। यति कुरा बुझ्नु। सो ट्रान्जेक्सन एक्सपोजर भनेको यही हो। सो यो पनि के हुन्छ, एक्सचेन्ज रेटहरूमा कहिलेकाहीँ फ्लक्चुएसन आउँछ क्या, बिट्विन द टाइम द कन्ट्र्याक्ट इज डन एन्ड द टाइम पेमेन्ट इज मेड। कन्ट्र्याक्ट गर्दाखेरि एउटा भाउ थियो, त्यो डलरको भाउ एउटा थियो, तर पेमेन्ट गर्ने बेलामा डलरको भाउ अर्कै भइदियो क्या। यसले गर्दा पनि एउटा इस्यु आउन सक्छ भनेर लेखिदिनु न, घुमाइफिराकर सकिएको है त। ट्रान्जेक्सन भनेको त्यति हो। अब अर्को कुरा गरौँ, ट्रान्सलेसन एक्सपोजर भन्छ। ट्रान्सलेसन्स एक्सपोजरमा चाहिँ के छ भने तपाईँको कम्पनीको भ्यालुको कुरा गर्छ क्या, कम्पनीको भ्यालुको कुरा गर्छ, अरू केही पनि कुरा गर्दैन। जस्तै मानौ जेफ बेजोसको एउटा कम्पनी छ नेपालमा, अनि उसले चाहिँ आजभन्दा 2020मा उसले आफ्नो कम्पनीको प्रडक्ट बेचे अनुसारको अब यसो हेरेछ क्या, कति पैसा छ भनेर हेर्दाखेरि 2020मा 2020 सालमा हेर्दाखेरि मानौ उसको कम्पनीमा 1 करोड रुपियाँ थियो अरे क्या। तर त्यो पैसा उसले सबै आफ्नो खातामा राखेको थियो। अनि 5 वर्षपछि फेरि उसले के गर्छ, एक दिन चट्ट बसेछ कोठामा, सोफामा बसेछ, अनि हेरेछ 2025 सालमा यसो हेरेछ क्या जेफ बेजोसले, मेरो नेपालको यो कम्पनीको भाउ कति पुग्यो भनेर यसो हेर्दाखेरि त्यो अब बढेर हुन त धेरै नै बढेको हुन्छ। तर उसले सोचे जतिको चाहिँ बढेन छ अरे क्या। किन बढेन? किनकि मानौ तपाईँको चाहिँ अब के हुनसक्छ त, भ्यालुको कुरा आउँछ क्या। समय बदलिँदै जान्छ नि त, समय बदलिँदै गइसकेपछि त्यो सामानको मूल्य त्यो बेला जति थियो पछि त्यति त हुन सक्दैन नि त, फरक हुन्छ, परिवर्तन आउँछ होइन। सो यस्ता कुराहरू हामीले बुझ्नु पर्यो क्या। जस्तो तपाईँको के हुन्छ भने करेन्सी बढी घटी हुनसक्छ, इन्ट्रेस्ट रेट भन्छ नि, ब्याजहरू बढी घटी हुनसक्छ। सो यस्तो कारणले गर्दा पनि तपाईँको ट्रान्सलेसन एक्सपोजर हुनसक्छ भन्ने कुरा लेखिदिने, यति नै हो। एउटै हुन सक्दैन क्या। यसमा चाहिँ तपाईँको इन्ट्रेस्टको कुरा लेख्नु न, इन्ट्रेस्ट ब्याजको कुरा लेख्नु, ब्याजहरू बढी घटी हुन्छ, यो पनि हो भनेर लेखिदिनु ल। यसले भनेको चाहिँ द करेन्सी रेट फ्लक्चुएसन हुन्छ हाइली एफेक्ट द अर्निङ एक्सपेन्डिचर एन्ड भ्यालुज अफ एसेट एन्ड लाइबिलिटिज भनेर भनेको छ। यति भनेपछि तपाईँको पुगिहाल्छ है त। खासै त्यस्तो केही पनि छैन क्या यसमा। सो यो कुरा लेखिदिनु। अनि अर्को हामीसँग लास्ट अब इकोनोमिक एक्सपोजर भन्छ। इकोनोमिक भनेको तपाईँको नामै काफी छ। इकोनोमिक एक्सपोजर भनेको तपाईँको के हो भने अब इकोनोमिकका कुराहरू, इकोनोमिकको कारणले गर्दा, इकोनोमिक एक्टिभिटिजको कारणले गर्दा पनि, इकोनोमिक करेन्सीको कारणले गर्दा पनि कहिलेकाहीँ हामीले के हुन्छ, करेन्सी रिक्स हुन्छ क्या, करेन्सीमा रिक्स आउँछ, त्यसलाई म्यानेज गर्न गाह्रो हुन्छ भन्छ क्या। जस्तै तपाईँको के हुन्छ भने यहाँ हेर्नु न, आफै भनेको छ यसले यहाँ, इकोनोमिक एक्सपोजर आर लङ टर्म इन नेचर एन्ड हेभ अ सब्सटेन्टल इम्प्याक्ट अन कम्पनीज मार्केट भ्यालु। अब कहिलेकाहीँ यताउता भइदिन्छ, भने अनुसारको हुँदैन, इकोनोमिकमा कुराहरू मिल्दैन होइन। यो पनि एउटा समस्या हो, भन्ने कुरा लेखिदिने। एज द फरेन, यहाँ लेखेको छ, एज द फरेन एक्सचेन्ज भोलेटिलिटी राइजेस द इकोनोमिक एक्सपोजर इन्क्रिजेस एन्ड भाइस भर्सा। इकोनोमिकको कारणले गर्दा पनि अब इकोनोमिकमा धेरै कुराहरू परिवर्तन आउँछ, आर्थिकका कुराहरूमा, त्यसले गर्दा पनि इस्यु हुन्छ है भन्ने कुरा लेखिदिनु। यति लेखिसकेपछि पुग्छ, धेरै कुरा सोच्नु पर्दैन ल। ल अब हेर्नु, हामीसँग सिलेबसमा अर्को टपिक के रहेको छ भने, यो च्याप्टर वास्तवमा यस्तै छ क्या, के छ होइन। अर्को के रहेको छ भने तपाईँको इन्टरनेसनल ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छ ल। इन्टरनेसनल ह्युमन रिसोर्स म्यानेजमेन्टमा तपाईँले केही कुरा बुझ्नु परेन। एचआरएम त पहिला पढ्नु भएको होला नि होइन, फोर्सेमा पढ्नु भएको थियो, त्यही कुरा हो क्या। यो चाहिँ के हो त भन्दाखेरि, अब सुन्नु, म तपाईँलाई आफ्नै हिसाबले बुझाउन चाहन्छु, यहाँ स्लाइडको भन्दा पनि हो कि, यसलाई अर्को भाषामा ग्लोबल एचआरएम पनि भन्छ है। कहिलेकाहीँ एक्जाममा ग्लोबल एचआरएम भनेर दियो भने तपाईँले यही कुरा हो भनेर बुझ्नु पर्यो, अरू त्यसमा खासै कुरा केही पनि छैन ल। जस्तै के कुरा भएछ भने, नेपाल भन्ने देशले नि, सुन्नु ल, नेपाल भन्ने देशले आफ्नो एउटा कम्पनीलाई विश्वभरिमा क्या, विश्वभरिमा चाहिँ उसले के गर्न खोजिरहेछ त, चिनाउन खोजिरहेछ, विश्वभरिमा चलाउन खोजिरहेछ क्या। नेपालको एउटा कुनै कम्पनी छ, त्यो कम्पनीले वर्ल्डभरिमा छाउन खोजिरहेछ, आउन खोजिरहेछ अरे होइन।
कुरा कसरी बुझ्नु भने नि जस्तै यस्तो हुन्छ के नेपाल भन्ने देश छ नेपाल भन्ने देशले एउटा कम्पनी छ नेपालमा एउटा कम्पनी छ त्यो कम्पनी चाहिँ के छ त त्यो कम्पनी विश्वभरि उसले चलाउन खोज्यो अरे क्या नेपालमा एउटा कम्पनी छ एबिसी कम्पनी अब एबिसी कम्पनी भन्ने कम्पनी चाहिँ नेपालले के गरेछ वर्ल्डभरिमा चलाउन खोज्यो अरे क्या चलाउन चाह्यो अरे क्या वर्ल्डभरिमा चलोस् यो कम्पनी भनेर उसले खोज्यो उसको इन्टेन्सन भयो नेपाल भन्ने देशको ल अब के हुन्छ त अब त्यो इन्टरनेसनल कम्पनी भयो नि त किनकि नेपालको कम्पनी बाहिर गएर चल्नु भनेको इन्टरनेसनल कम्पनी भयो अब त्यो इन्टरनेसनल कम्पनीमा के हुन्छ भने जति पनि ह्युमन रिसोर्सहरू चाहिन्छ नि ह्युमन रिसोर्स भनेको त्यो कम्पनीमा काम गर्नको लागि मान्छे स्किलका कुराहरू लेबरका कुराहरू जति पनि ह्युमन रिसोर्सहरू हुन्छ नि त्यो सबै ह्युमन रिसोर्स चाहिँ त्यही देशकैलाई उयो गर्छ क्या त्यही देशकैलाई हायर गर्छ क्या न कि नेपालीहरू त्यही देशकै बाहिरकै देशलाई चाहिँ के गर्छ त युजमा ल्याउँछ त्यहीको देश त्यही देशको मान्छेलाई प्रयोग गर्छ त्यही देशको युवा शक्तिलाई प्रयोग गर्छ क्या तिनीहरूलाई ट्रेनिङहरू दिने काम गरिन्छ त्यो देशको भाषा हुन्छ नि भाषा त्यो देशको भाषा अनुसार त्यहाँ ट्रेनिङहरू दिने काम गरिन्छ होइन त्यो अनुसारको त्यो देशको अवस्था अनुसारको ह्युमन रिसोर्स ट्रेनिङहरू दिने काम गरिन्छ यसैलाई भनिन्छ तपाईँको इन्टरनेसनल एचआरएम भनेको त्यही हो यो भनेको के हो त क्यान बी डिफाइन द सेट अफ एक्टिभिटिज गतिविधिहरू हुन्छ टार्गेटिङ ह्युमन रिसोर्स म्यानेजमेन्ट एट द इन्टरनेसनल लेभल क्या नेपालको होइन इन्टरनेसनल लेभलको चाहिँ मान्छेहरूलाई यसले टार्गेट गर्छ यो किन गर्छ त भन्दाखेरि हेर्नु इट स्ट्राइभ टु द अर्गनाइजेसनको अब्जेक्टिभ एन्ड एचिभ कम्पिटेटिभ एडभान्टेज ओभर कम्पिटिटर्स एट नेसनल एन्ड इन्टरनेसनल लेभल क्या त्यो गर्यो भने के हुन्छ त्यो गर्यो भने त्यो अनुसारको ट्रेनिङ दियो भने अब हाम्रो नेपालको कम्पनी छ बाहिर काम गरिरहेछ बाहिरको त्यो कम्पनी राम्रो भयो यता आफ्नो कम्पनी होम कन्ट्रीको कम्पनी पनि राम्रो भयो होइन सो धेरै कुराहरू हुन्छ धेरै फाइदाहरू छ नि त यो कुरा तपाईँले लेखिदिनु पर्ने हुन्छ ल अब हेर्नुहोस् यसभित्र हामीले केही कुरा पनि बुझ्नुपर्छ यो पनि तपाईँले बुझ्नु होला काम लाग्छ ओके सुन्नु ल म तपाईँलाई बुझाउन जाँदैछु यसमा हामीले कुराकानी के बुझ्नुपर्छ भने यसरी लेखिदिनु क्या एक्जाममा आइएचआरएम भनेको त्यही हो इन्टरनेसनल ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको होइन यसले के गर्छ मैले तपाईँलाई भने नि ह्युमन रिसोर्सले म्यानेज गर्ने काम गर्छ मल्टिनेसनल कम्पनीहरूमा एन्ड इट इन्क्लुड्स म्यानेजिङ 3 टाइप्स अफ इम्प्लोइ क्या 3टा खालको इम्प्लोइलाई यसले म्यानेज गर्ने काम गर्छ अरे क्या एउटा भनेको तपाईँको होम कन्ट्री इम्प्लोइ भन्छ होस्ट कन्ट्री इम्प्लोइ भन्छ अनि थर्ड कन्ट्री इम्प्लोइ भनेको अदर कन्ट्री भनेको जस्तै हो ल होम भनेको बुझ्नु है त होम कन्ट्री इम्प्लोइ भनेको चाहिँ कस्तो हुँदो रहेछ भने नि जहाँ चाहिँ तपाईँको सब्सिडेरी इज लोकेटेड क्या तपाईँको कम्पनीको मेन सेन्टर तपाईँको देशमा हुन्छ तपाईँको आफ्नो देशमा हुन्छ होइन अनि मेरो बिजनेस नेपालमा छ अरे मानौँ मेरो बिजनेस नेपालमा छ तर मैले अस्ट्रेलियामा पनि बिजनेस गर्न खोजेँ क्या सुन्नु न म एउटा उज्जवल काफ्ले भन्ने मान्छे मेरो बिजनेस नेपालमा छ तर मैले के चाहेँ त अस्ट्रेलियामा पनि मैले एउटा बिजनेस खोल्न खोजेँ अब त्यो बेला के हुन्छ त नेपाल भनेको मेरो होम कन्ट्री भयो अस्ट्रेलिया भनेको मेरो लागि होस्ट कन्ट्री भयो क्या म नेपाली हो नेपालमा मैले एउटा व्यापार सुरु गरेको छु नेपालमा मेरो एउटा बिजनेस छ तर मैले विदेशमा अस्ट्रेलियामा पनि गएर खोल्न खोजेँ नेपाल भनेको त्यो बेला मेरो होम कन्ट्री भयो अनि अस्ट्रेलिया भनेको त्यो बेला मेरो के भयो त होस्ट कन्ट्री भयो क्या सो यति कुरा तपाईँले यसलाई मिलाएर बुझिदिनु पर्ने हुँदो रहेछ होस्ट कन्ट्री इम्प्लोइ भनेको चाहिँ त्यही हो क्या होइन यो कुरा तपाईँले बुझ्नु पर्यो यो होस्टको कुरा थियो है त अनि होम कन्ट्री भनेको त कुरा बुझ्नु होला होम कन्ट्री भनेको के हो होम कन्ट्री भनेको त्यही हो नेपाल भन्ने देश होम कन्ट्री भयो होस्ट कन्ट्री भनेको चाहिँ अस्ट्रेलिया भयो क्या सो त्यति नै कुरा अरू यसमा खासै त्यस्तो बुझ्नुपर्ने कुरा केही पनि छैन क्या अब भनेको छैले एउटा इन्डियन कामदार छ होइन इन्डियामा छ अरे फर कम्पनी हुज हेडक्वार्टर आर इन इन्डिया इटसेल्फ क्या अब इन्डिया भन्ने देशमा कुनै सामान बनिरहेको छ त्यो देशको कम्पनीको हेडक्वार्टर इन्डियामै छ र मान्छे पनि त्यहीँको प्रयोग गरिरहेका छन् भने त्यसलाई होम कन्ट्री इम्प्लोइ भनेर भनिन्छ होस्ट कन्ट्री इम्प्लोइ भनेको चाहिँ के हो त नेपाल भन्ने देशमा कुनै सामान बन्दैछ तर बाहिरको देशको मान्छेले काम गरिरहेका छन् भने त्यसलाई होस्ट कन्ट्री इम्प्लोइ भनेर भनिन्छ क्या हेर्नु नै फर इक्जाम्पल इन्डियन भन्ने एउटा मान्छे छ इन्डियन भन्ने कामदारले वर्किङ एज एन एनआरआई इन सम फरेन कन्ट्री इन्डियन भन्ने एउटा इन्डियन मान्छे छ त्यसले चाहिँ विदेशमा गएर काम गरिरहेको छ क्या त्यसलाई होस्ट कन्ट्री भनेर भनिन्छ यति कुरा लेख्दै पुग्छ है त अब हेर्नु अदर कन्ट्री भन्छ अदर कन्ट्री भनेको यो थर्ड कन्ट्री इम्प्लोइ भने जस्तै हो यसमा चाहिँ के हुन्छ तपाईँको भन्दाखेरि चाहिँ काम गर्नको लागि लेबर सोर्सेसलाई मैले जस्तै कस्तो हुन्छ तपाईँले यसरी बुझ्नु न म बुझ्न चाहन्छु सकेसम्म ट्राई गर्छु यो च्याप्टर अलिकति जटिल छ कि अब अर्को के छ थर्ड कन्ट्री इम्प्लोइ भन्छ या त तपाईँको अदर कन्ट्री इम्प्लोइज भनेर भन्छ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि नि यहाँ यो देशमा यसमा चाहिँ तपाईँको इम्प्लोइहरू जो छ नि न त होम कन्ट्रीबाट हुन्छ न त होस्ट कन्ट्रीबाट हुन्छ क्या कुनैबाट पनि हुँदैन अरे क्या बट आर इम्प्लोइड एट द एडिसनल अर कोर्पोरेट हेडक्वार्टर क्या इम्प्लोइड भएका हुन्छन् क्या राम्रो छ ठिक छ त्यसलाई मैले लगेँ आफ्नो बिजनेसमा प्रयोग गरेँ क्या होम कन्ट्री होस्ट कन्ट्रीका कुनै पनि कुरा यसमा चाहिँ आउँदैन अरे क्या यति कुरा तपाईँले चाहिँ बुझ्नु पर्यो है त
यति हो। यो अलिकति उयो यस्तै छ, तपाईँको होम कन्ट्री होस्ट कन्ट्रीको मिनिङ थाहा हुनु पर्यो। यसरी नै के गर्दा रहेछन् भने इन्टरनेसनल एचआरएम भनेको त्यही हो क्या। यसरी नै ह्युमन रिसोर्सहरूलाई प्रयोग गर्न सक्यो, राम्रोसँगले काम गर्न सक्यो भने के हुन्छ त, हामीले राम्रो खालको इन्टरनेसनल लेभलमा बिजनेस गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ, सक्सेस हुन सक्छ, हाम्रो बिजनेस राम्रो हुनसक्छ भन्ने कुरा लेखिदिनु हो क्या साथीहरू, अरू केही पनि छैन ल। सिलेबसमा अर्को टपिक रहेको छ हाम्रो, के रहेको छ के रहेको छ के रहेको छ भने स्टाफिङ पोलिसी भन्छ ल्याउनु। स्टाफिङ पोलिसीको बारेमा म तपाईँलाई बुझाउन जाँदैछु। आमामा कति धेरै छ यो च्याप्टर फेरि। स्टाफिङ पोलिसी भनेको के हो ल हेर्नु। स्टाफिङ पोलिसी भनेको नामै काफी छ नि त। के हो भन्दाखेरि प्रोभाइडिङ स्टाफ टु रन अ बिजनेस क्या, होइन, रिक्रुट गरेर। जस्तै मेरो एउटा बिजनेस छ, त्यो बिजनेस चलाउनको लागि मलाई स्टाफ चाहिन्छ। मैले स्टाफको यत्तिकै खोजेर भेटिन्छ होइन नि त। मैले एउटा भ्याकेन्सी खोल्छु, मैले रिक्रुटमेन्ट गर्छु, रिक्रुटमेन्ट सेलेक्सन भनेर तपाईँले पहिला एचआरएममा पढ्नु भएको थियो नि। रिक्रुटमेन्ट गरिसकेपछि मैले अलिकति राम्रो राम्रो मान्छेलाई मात्र छान्छु क्या, सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि त्यसलाई फाइनल गरेर मात्र मैले स्टाफको रूपमा राख्छु क्या। भ्याकेन्सी खोल्ने स्टाफ चाहियो भनेर 1000जना मान्छे आयो, 1000जना मैले के गर्छु, 500लाई छान्छु, 500बाट फेरि फिल्टर गरेर 200लाई छान्छु, 200बाट फेरि फिल्टर गरेर 100जनालाई छान्छु। फाइनल्ली जम्मा जम्मी 10जना मलाई चाहिएको थियो, 10जनालाई मैले सेलेक्ट गर्छु क्या। त्यो एउटा स्टाफिङ पोलिसी भनेको तपाईँको त्यही हो। यसरी नै छानिन्छ है भन्ने कुरा लेखिदिने। अब हेर्नु यहाँ स्टाफिङ पोलिसीमा हामीले यो 3टा कुरा बुझ्नुपर्छ ल साथीहरू। के कुरा बुझ्नुपर्छ भन्ने कुरा तपाईँलाई बुझाउन चाहन्छु। हेर्नु, इन्टरनेसनल ह्युमन रिसोर्स म्यानेजमेन्टमा के हुन्छ भने नि स्टाफिङ पोलिसीका 3टा टाइप्सहरू हुँदो रहेछन् भनेर एक्जाममा लेखिदिने क्या। इथ्नोसेन्ट्रिक, पोलिसेन्ट्रिक र जियोसेन्ट्रिक भन्छ। यो मैले तपाईँलाई उता पनि बुझाएको थिएँ, यो च्याप्टर 4मा पनि बुझाएको थिएँ आइबीको, कतिको याद छ होइन। ल सुन्नु, अब इथ्नो भनेको मैले तपाईँलाई भनेको छु, इथ्नो भनेको कल्चर भन्छ क्या, कल्चर इथनिक ग्रुपहरू भनेर भन्छ क्या। यानि कि इथ्नोसेन्ट्रिक स्टाफिङ भनेको चाहिँ कस्तो रहेछ त भन्दाखेरि आफ्नै देशको मान्छेलाई हायर गरेर अस्ट्रेलिया पठाउँछ भने त्यसलाई भन्छ इथ्नोसेन्ट्रिक स्टाफिङ। नेपाल भन्ने देशको एउटा कम्पनी छ, त्यो कम्पनी अस्ट्रेलियामा चलिरहेको छ, कम्पनी अस्ट्रेलियामा चलिरहेको छ। अब के हुन्छ, त्यो कम्पनीमा काम गर्नको लागि नेपालकै स्टाफहरूलाई लगिन्छ भने त्यसलाई भनिन्छ इथ्नोसेन्ट्रिक स्टाफिङ। यति कुरा। अनि अर्को छ हामीसँग पोलिसेन्ट्रिक स्टाफिङ भन्छ। पोलिसेन्ट्रिकको मिनिङ बुझ्नु होला। पोली भनेको मल्टिपल, सेन्ट्रिक भनेको फोकस। मल्टिपल लेभललाई फोकस गर्नलाई पोलिसेन्ट्रिक भनेर भनिन्छ। यसको एक्जाम्पल दिन चाहन्छु। एक्जाम्पल कसरी बुझ्नु पर्यो भने चौधरी ग्रुप छ नि, चौधरी ग्रुपले के गरेछ, नेपालमा आफ्नै मान्छेलाई राख्छ होइन। सुन्नु है, चौधरी ग्रुपले नेपालमा क्या, नेपाल भन्ने देशमा आफ्नै मान्छे राख्छ अनि अस्ट्रेलियामा त्यहीँको मान्छे राख्छ क्या। नेपालमा त्यो कहाँ सिजी ग्रुप, सुन्नु न, सिजी ग्रुपको नेपालमा पनि छ अरे कम्पनी, विदेशमा पनि छ अरे। नेपालमा काम गर्नको लागि उसले अब आफ्नै मान्छे राख्छ, अस्ट्रेलियामा पनि त्यहीको मान्छे राख्छ अरे क्या, त्यहीको मान्छे राख्छ क्या। ठाउँ अनुसारको पोलिसी राख्छ अरे क्या यसले चाहिँ। नेपालमा अर्कै, अस्ट्रेलियामा अर्कै होइन। किनकि नेपालमा जो व्यक्तिहरू छन्, नेपालको कम्पनीलाई त्यही नेपालको मात्र राख्यो। अस्ट्रेलियामा उसको कम्पनी छ सिजी ग्रुपको भने, एउटा इक्जाम्पल, सिजी ग्रुपको कम्पनी अस्ट्रेलियामा छ भने त्यो अस्ट्रेलियाकै मान्छेहरूलाई मात्र त्यहाँ राख्छ अरे क्या। यसलाई भन्छ तपाईँको पोलिसेन्ट्रिक स्टाफिङ। अनि अर्को छ हाम्रो जियोसेन्ट्रिक स्टाफिङ। जियोसेन्ट्रिक स्टाफिङ भनेको चाहिँ के भने, जियो रे जियो बाहुबली, कुन चाहिँ गीत छ एउटा सुन्नु पर्यो अहिले। यो जियोसेन्ट्रिक भनेको चाहिँ तपाईँको ग्लोबल हो क्या, पुरै संसार हो क्या। यसमा चाहिँ के हुन्छ भने पुरै संसारमा जतैबाट पनि रिक्रुट गर्न सक्छ क्या। मेरो देश तेरो देश भन्ने हुँदैन, जहाँबाट पनि के हुन्छ त, जहाँबाट मान्छे मिल्छ त्यहीँको युज गर्छ, त्यही मान्छेलाई प्रयोग गर्छ, त्यहीँको स्टाफलाई प्रयोग गरेर आफ्नो कामहरू गर्छ, बिजनेसहरू अगाडि बढाउँछ भन्ने कुरा लेखिदिनु कि यति गरेर चाहिँ पुग्छ ल। स्टाफिङ पोलिसी पनि सक्यो। अब हाम्रो सिलेबसमा अर्को टपिक के रहेको छ भने डाइभर्सिटी म्यानेजमेन्ट। डाइभर्सिटी म्यानेजमेन्ट भन्छ। यो भनेको नामै काफी छ साथीहरू। डाइभर्सिटी म्यानेजमेन्ट भनेको के हो, एक त आफै पढ्नुहोस् त बुझिहाल्नुहुन्छ। यो भनेको एउटा यस्ता अर्गनाइजेसन एक्सन्स हो द्याट एम टु प्रमोट ग्रेटर इन्क्लुजन अफ इम्प्लोइज फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड इन्टु एन अर्गनाइजेसन स्ट्रक्चर थ्रु यस्तो क्या। अब तपाईँलाई म यो डाइभर्सिटी म्यानेजमेन्टको बारेमा एउटा सानो इक्जाम्पल दिन्छु कि त्यो गरिसकेपछि क्लियर गर्नुहुन्छ ल। अनि अर्को टपिकमा लागु होला एकैछिन। डाइभर्सिटी म्यानेजमेन्ट भनेको त्यही हो क्या। अब तपाईँको एउटा कम्पनी छ, तपाईँको कम्पनीमा के हुन्छ, धेरै खालका मान्छेहरू हुन्छन्, धेरै खालका कल्चर फलो गर्ने खालका मान्छेहरू हुन्छन् होइन। सबैलाई तपाईँले रेस्पेक्ट गर्नुहुन्छ, रेस्पेक्ट गरेर तपाईँले आफ्नो मजाले काम गर्नुहुन्छ क्या, म्यानेजमेन्टका कामहरू गर्नुहुन्छ क्या। त्यसैलाई भनिन्छ तपाईँको डाइभर्सिटी म्यानेजमेन्ट है। इन रिसेन्ट टाइममा के छ, देयर इस्युज हेभ कम टु द फोर फ्रन्ट ड्यु टु हायर अवेरनेस एमङ द माइनोरिटी ग्रुप एबाउट द राइट्स एज वेल एज डिसिप्लिन इन्फोर्समेन्ट। जस यस्तै कानुनका कुराहरू आउँछन्, तपाईँको हक अधिकारका कुराहरू आउँछन्। डाइभर्सिटी भनेको अब धेरै भनेको हो नि त, त्यसलाई म्यानेज गर्नु भन्छ क्या। सो यो पनि एउटा के हो त, मेजर इस्यु हुनसक्छ है। यो ग्लोबल वेमा उयो गर्नको लागि मेजर इस्यु हुनसक्छ। यो पनि हामीले उयो गर्नुपर्छ भनेर भनिदिने है।
किनकि समस्या हुन्छ नि त सबैको एउटा जात अब कसले तेरो जात मिलेन यता त मिलेन भन्दा इथनिसिटीका कुराहरू आउँछन् के कुराहरू सानो ठुलो मान्छेहरू भन्छन् त्यस्ता कुराहरू हुन्छन् क्या त्यसलाई म्यानेज गर्न सक्नु पर्यो भन्छ। अब सिलेबसमा अर्को टपिक के रहेको छ लेभल रिलेसन भन्छ ल। यो लेभल रिलेसन भन्नु र इन्डस्ट्रियल रिलेसन भन्नु एउटै हो है। तपाईँले एक्जाममा इन्डस्ट्रियल रिलेसन दियो सिलेबसमा दिएन नभन्नु होला। लेभल रिलेसन भनेको र इन्डस्ट्रियल रिलेसन भनेको एउटै हो है हजुर भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यो भनेको के हो त रिलेसनसिप बिट्विन द इम्प्लोइ एन्ड द म्यानेजमेन्ट इन द डे टु डे वर्किङ अफ द इन्डस्ट्री। कति सजिलो होइन। इम्प्लोइ भनेको कामदार, म्यानेजमेन्ट भनेको त्यो व्यक्ति जसले म्यानेज गर्छ त्यो सम्पूर्ण कुराको क्या दुईजनाको रिलेसनसिपलाई के भनिन्छ त लेभल रिलेसन भनेर भनिन्छ। यसमा यति कुरा बुझ्नु, योभन्दा बढी कुरा केही पनि छैन। यसमा केही नियमहरू हुन्छन् क्या त्यो नियमहरू यिनीहरूले पालना गर्नुपर्छ होइन। अब यो तपाईँले आफ्नो हिसाबले पढ्नु होइन यो कुनै खासै गाह्रो छैन। अब यो लेबर रिलेसन किन चाहिन्छ चाहिन्छ नि अब लेबर भनेको हाम्रो खम्बा हो क्या। लेबरै छैन भने कुनै पनि काम बन्दैन, कुनै पनि बिजनेस अगाडि बढ्न सक्दैन। सो इट इज भेरी भेरी इम्पोर्टेन्ट होइन। दुनियाँ गफ लेखिदिनु नि यताउता मिलाएर भइहाल्छ। सो लेबर रिलेसन चाहिन्छ भन्ने कुरा लेखिदिनु, त्यति भएपछि पुग्छ ल। सो यो पनि एउटा इन्टरनेसनल लेभलको ठुलो एउटा के हो त हाम्रो स्ट्राटेजी, ठुलो एउटा भूमिका रहने हुन्छ क्या। ल अब सिलेबसमा लास्ट टपिक रहेको छ हाम्रो र त्यो के हो भने प्रिपेरिङ इम्प्लोइज फर के हो यो रिपाट्रिएसन भन्छ। प्रिपेरिङ इम्प्लोइज फर रिपाट्रिएसन भन्छ। यसमा तपाईँले बुझ्नु होला रिपाट्रिएसन भनेको चाहिँ के हो त भन्दाखेरि नि यस्तो हो क्या इम्प्लोइ रिटर्न ब्याक टु प्यारेन्ट कन्ट्री आफ्टर द इन्टरनेसनल एसाइनमेन्ट। हरि भन्ने मान्छे छ जो नेपाली हो, हरि भन्ने मान्छे विदेशमा गयो ट्याक्क काम गर्यो, ट्याक्क काम सकेपछि हरि भन्ने मान्छे छ नेपाली हो, नेपालको मान्छे विदेशमा गयो काम गर्यो, इन्टरनेसनलमा गयो, इन्टरनेसनल लेभलमा गएर उसले इन्टरनेसनल एसाइनमेन्ट एउटा कुनै पुरा गर्यो, काम पुरा गर्यो अनि आफ्नो देशमा फर्क्यो क्या त्यसलाई भन्छ तपाईँको रिपाट्रिएसन। रिपाट्रिएसन भनेको फेरि आफ्नो देशमा फर्केर आउनु है त। सो प्रिपेरिङ इम्प्लोइ फर रिपाट्रिएसनले चाहिँ के भन्छ त्यही हो। अब कसरी हुन्छ अब त्यसपछि गएर के हुन्छ अब काम गरेपछि आफ्नो देशमा फर्काउन सक्नु पर्यो, फर्काउनु पर्यो किनकि नेपाल भन्ने देश अब तपाईँलाई थाहा छ नि कति उयो भइरहेछ अहिले होइन। सो रिपाट्रिएसन इज द एक्ट अफ रिटर्निङ होम फ्रम अ फरेन एसाइनमेन्ट आफ्टर कम्प्लिटिङ फरेन एसाइनमेन्ट भन्छ। यो पनि एउटा के हो त क्रिटिकल डिसिजन फर म्यानेजर हो क्या। म्यानेजरहरूले यसरी मान्छे फर्काउन निकै गाह्रो छ। अब आजभोलि तपाईँलाई थाहै छ यस्तो बिचरा कति नेपालीहरू विदेश गइरहेका छन् होइन, गाह्रो छ। एट वर्स रिभर्स कल्चर सक मे एमर्स। अब यस्ता कुराहरू भनिदिनु न तपाईँले। यो रिपार्टिसन इम्प्लोइ फर रिपार्टिसन भनेको त्यही हो, आफ्नो देशमा फर्किनु पर्यो त्यति नै हो। अब हेर्नु रिपार्टेसनले गर्दा कति डिफिकल्टिज पनि हुन्छ क्या धेरै एरियामा। कतिपय तपाईँलाई थाहा छ नि कुनै कुनै विदेशमा के भन्छन् भने आफ्नो देश जा आफ्नो देश फर्की भनेर भनिरहेका छन् क्या इम्प्लोइहरूलाई आफ्नो देशमा फर्काइरहेका छन् क्या। त्यो गर्दा के हुन्छ बिचराको फाइनेन्सियल सिस्टममा समस्या हुन्छ, काम भइरहेको हुन्न, सोसल स्टेटस नराम्रो हुनसक्छ होइन। यस्तै कुराहरूलाई मिलाएर लेखिदिनु, यति लेखिसकेपछि पुग्छ। अब यसले के भन्छ इन प्रिपेरिङ इम्प्लोइज फर रिपार्टिएसन एन्ड रिड्युसिङ रिपार्टिएसन प्रब्लम। अब आफ्नो देशमा फर्किए भनेर त्यो समस्याको समाधान गर्नको लागि हामीले के टेक्निकहरू अप्नाउन सक्छौँ त काउन्सिलिङ गरेर पो हुन्छ कि कतिपय हुन्छ नि त विदेशमा बस्ने मान्छेहरूलाई आफ्नो त्यहाँ काम गर्न मन लाग्दैन, आफ्नो देश आउन मन लाग्छ होइन, कसरी गर्न सकिन्छ यिनीहरूलाई। अब यस्ता कुराहरू छन्, दुनियाँ कुरा छन्, पढ्नु आफैले केही पनि गाह्रो छैन, मिलाएर लेख्नुहोस् ल साथीहरू। यो भनेको यो यस्तै यो टपिक अलिकति यो च्याप्टर चाहिँ मलाई अरू पढ्दाखेरि अलिकति गाह्रो लागेको च्याप्टर थियो। आशा छ मैले जसो गरेर तपाईँलाई बुझाउन सकेँ होला। बेसिक नलेज बुझ्नु क्या, नलेज बुझ्नुहोस्, कन्सेप्ट बुझ्नुहोस् पुग्छ। मेरो भिडियोले प्रायः हेल्प हुन्छ भन्ने म ग्यारेन्टी दिन्न। हुन्न भने जानुहोस् तपाईँ जिपिटीमा हेर्नु, त्यो च्याट जिपिटी भयो त्यो युट्युबमा हेर्नु, सिक्नुहुन्छ क्या धेरै कुराहरू ल। किनकि च्याप्टरको नाम के छ भने फङ्सनल एरिया अफ इन्टरनेसनल बिजनेस भन्छ क्या। इन्टरनेसनल बिजनेस चलाउनको लागि फङ्सनल एरियाहरू के हो त फङ्सनल एरिया भनेको के हो फङ्सन क्या, त्यसलाई काम गर्नको लागि चलाउने एउटा फङ्सन माध्यम के हो त भन्ने कुरा गरेर चाहिँ त्यही कुराहरू यहाँ छन् के। हुन्छ आशा छ तपाईँले भिडियो हेर्नुभयो अन्तिमसम्म र धेरै कुरा बुझ्नुभयो होला। आइबी यति नै हाम्रो च्याप्टर रहेका छन्। आइबीको च्याप्टर समाप्त भएको छ। आई एम ह्याप्पी टु से यु। थ्याङ्क यू फर वाचिङ माई भिडियो।